मेरो सेकेन्ड गोप्रो ब्लगको है अनि भाइ चाहिँ अगाडि हिँड्दैछ अनि म पछाडि बनाउँदै जाँदैछु अनि म चाहिँ अहिले चाहिँ राइट नौ यो डाँडा बजारदेखि ओह्रालो हामी झरिरहेको छौँ है सुपर एक्साइटेड गाइज है बिकज किनभने फाइनली मैले चाहिँ गोप्रोबाट भिडियो बनाउँदैछु गाइज गोप्रोबाट है सबैजनाले सब्सक्राइब गरिदिनु होला अनि त तपाईँहरूले भनिराख्नै पर्दैन होला एकदमै धेरै राम्रो आइरहेछ अनि भिडियो बनाएकै छु म चाहिँ गाइज त्यही हो ल्याउनै पर्यो तपाईँहरूको लागि भन्नु सो अल राइट गाइज हेलो एन्ड नमस्ते इट्स मी कुशल याङ्खिम याक्खा फ्रम धनकुटा होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु सो अल राइट वेलकम ब्याक टु माई युट्युब च्यानल तपाईँहरूलाई एकदमै धेरै स्वागत छ कुशल याङ्खिम याक्खा युट्युब च्यानलमा एन्ड सो यो पनि गोप्रो सुटै हो है गाइज गोप्रो सुट गोप्रो सुट अनि स्पेसली थ्याङ्क यू सो मच फेरि पनि भिडियोको सुरुवातमा नै भने थक्सु ब्लग्स है थक्सु भाइलाई एन्ड थक्सु भाइको गोप्रोबाट नै म भिडियो बनाएकै छु है अनि त्यस पछाडि यो चाहिँ मेरो सेकेन्ड गोप्रो ब्लगको है अनि भाइ चाहिँ अगाडि हिँड्दैछ अनि म पछाडि बनाउँदै जाँदैछु अनि म चाहिँ अहिले चाहिँ राइट नौ यो डाँडा बजारदेखि ओह्रालो हामी झरिरहेको छौँ डाँडा बजारदेखि ओह्रालो चाहिँ हामी चाहिँ तल याक्चानातर्फ जाँदैछौँ अनि हामी हाम्रो कामहरूलाई कन्टिन्यू निरन्तरता दिँदै नै हामी हिँडिरहेको छौँ अनि एकदमै धेरै सुपर एक्साइटेड गाइज है बिकज किनभने फाइनली मैले चाहिँ गोप्रोबाट भिडियो बनाउँदैछु गाइज गोप्रोबाट है एन्ड त्यही हो सो सबैजनाले हेर्दै गर्नु होला अब चाहिँ म तपाईँहरूलाई केही समय पछाडि भेट्छु एन्ड सो एकैछिन चाहिँ तपाईँहरू राइडको मजा लिनु होला गाइज एन्ड अहिले चाहिँ अलिकति हामी तलतिर पुगिसकेको छौँ अनि यो ठाउँलाई चाहिँ बेगाना पनि भन्छ गाइज है अनि बेगाना मुनि अनि त्यस पछाडि अब हुन्छ नि सो धेरै स्ट्रगल गरिरहेको छु है सबैजनाले एकदमै धेरै सपोर्ट गरिदिनु होला अनि अब हुन्छ नि यो दुःख यो मेहनत यो पीडा तपाईँहरूले अफकोर्स बुझिदिनुहुन्छ भन्ने जस्तो मलाई चाहिँ जहाँसम्म लाग्छ है अनि त्यही हो तपाईँहरूको माया साथ सपोर्ट भयो भने अझै केही गरौँ भन्ने हौसला मिल्छ भने नत्र भन्ने त ए अब त केही नगरौँ भन्ने हुन्छ नि त होइन अनि आई होप तपाईँहरू सबैजनाले साथ सपोर्ट माया गरिदिनुहुन्छ अनि त्यस पछाडि हुन्छ नि अहिले चाहिँ यो बाटो राम्रो भएको छ तपाईँहरूलाई पहिला पनि भनेको थिएँ मैले पहिला चाहिँ खत्तम थियो एकचोटि चाहिँ अनि अहिले चाहिँ ठिक भएको छ अनि अगाडि चाहिँ थक्सु ब्लग्स है थक्सु भाइ अनि हामी पछाडि जाँदैछौँ उहाँ त डाइरेक्ट मेरो लिगमा आउँदै हुनुहुन्छ त अनि त्यही हो गाइज अब अलिकति तलतिर जान्छौँ अनि त्यस पछाडि हामी कामसाम गर्छौँ अनि त्यही हो अनि अरू कुरा चाहिँ के भन्न खोजिरहेको थिएँ नि मैले लाइफमा हरेक कुराहरूको उताप चढावहरू आउँछ अनि सो आजकै रात मात्र मलाई एकदमै धेरै निदाउनलाई समेत पनि कठिन भइरहेको थियो बिकज किनभने विविधहरू समस्या प्रब्लम होइन एज ए हुन्छ नि हो थाहा छ कोही मान्छेहरू इनोसेन्ट छ थाहा छ मलाई कसैको गल्ती छैन होइन तर पनि अब खै किन हो एक्लै एकहरू आउने एक्लै होइन कसैसँग एन्ड त्यही हो अब दुःख पीडा अब कहिले खुसी त कहिले आँसु त्यस्तै हो अनि समथिङ समथिङ मिलाएर तपाईँहरू आफै बुझ्नु अनि त्यस पछाडि अहिले चाहिँ अलिकति तलतिर गफ गर्दै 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 आइपुगिसक्यौँ अनि अहिले चाहिँ हामी यो बेङ्ना भन्ने ठाउँमा आइपुगेको छौँ जुन चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ ब्याक क्यामेरा गरेर अनि यहाँ चाहिँ अहिले यहाँ हामी एकजनाको यही हाम्रै अब छिमेकी गाउँकै घरतिर छौँ अनि तपाईँहरू देख्न सक्नुहुन्छ एन्ड कागती बारी भनेको चाहिँ यही हो यता माथि मैले पहिला पनि एकचोटि देखाएको थिएँ तपाईँहरूलाई माथिबाट सो यता तल तल रहेको छ अनि हाम्रो बाइक चाहिँ यता तल छ एन्ड त्यो गाइड भिडियो के कस्तो लाग्दैछ प्लिज कमेन्ट गर्न नभुल्नु होला एन्ड तपाईँहरूलाई थाहा छँदैछ होला यो चाहिँ मैले गोप्रोदेखि ब्लग गर्दैछु भनेर यो चाहिँ गोप्रो सुट हो भनेर तपाईँहरूलाई
मैले भिडियोको सुरुवातमै पनि भनिसकेको थिएँ, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु, अनि भिडियो के कस्तो लाग्छ त्यो चाहिँ अन्तिममा कमेन्ट गरिदिनु होला, अनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ, सब्सक्राइब माई युट्युब च्यानल है, एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब, सबैजनाले सब्सक्राइब गरिदिनु होला, अनि त्यही अब चाहिँ म तपाईँहरूलाई केही समय पछाडि भेट्छु, अनि घरिघरि चाहिँ बोल्दा बोल्दै ब्ल्याङ्क भइन्छ, अनि त्यस पछाडि के बोल्छु भन्ने कुरा नै आउँदैन, अनि तपाईँहरू देख्न सक्नुहुन्छ यतातिरको भ्यू, मलाई चाहिँ यो गोप्रोको भ्यू चाहिँ मलाई चाहिँ दायाँ बायाँकै भ्यूहरू नै देखाउनु मन लाग्यो, किनभने यति राम्रो छ क्वालिटी, अनि क्वालिटी त तपाईँहरूले भनिराख्नै पर्दैन होला, एकदमै धेरै राम्रो आइरहेछ। सो अल राइट है, अनि अहिले चाहिँ अब फाइनली फेरि हामी ओह्रालो लागिसक्यौँ, यहाँ थोरै कामहरू यताउता गरेर, अनि त्यस पछाडि फेरि ओह्रालो, अनि थक्छु भाइ अगाडि छ, अनि भिडियो बनाएको बनाएकै छु म चाहिँ गाइस, त्यही हो ल्याउनै पऱ्यो तपाईँहरूको लागि। सो अल राइट, एन्ड ओह्रालो ओह्रालो झर्दैछौँ, अनि अलिकति थोरै मेरो मेमोरी कार्डले चाहिँ समस्या देखाइरहेछ, अनि त्यही भएर म के बोल्दाखेरि अलिकति के भइरहेछ, के बोल्दाखेरि के भइरहेछ, त्यसको लागि आइएम रियली सरी। एन्ड गोप्रोबाट भिडियो के कस्तो भइरहेछ त गाइस, गोप्रोबाट भिडियो के कस्तो भइरहेछ भनिदिनु पऱ्यो, गोप्रोबाट भिडियो कस्तो भइरहेछ, अलिकति ड्याङ ड्याङ आवाज आइरह होला, अनि एडेप्टरहरू छैन नि त अहिले, अनि त्यही भएर एडेप्टरहरू नभए पछाडि चाहिँ अलिकति समस्या भइरहेछ, अनि बाहिरको फुल अब हुन्छ नि साउन्ड आइरहेछ, यदि मैले माइक लाएर हेलमेटभित्र माइक लगाएको भए चाहिँ त्यस्तो खालको साउन्ड बाहिरको इफेक्टहरू आउँथेन होला, तर पनि यत्तिकै भए पनि भिडियो गरिदिएको छु, के छ र क्वालिटी हेर्नु न, क्वालिटी गोप्रोबाट कस्तो आइरहेछ भनेर होइन त, त्यही हो। एन्ड अब बिस्तारी हेरौँ के हुन्छ, लेट्स सी, मेरो पनि भयो भने म। एन्ड सो अल राइट गाइज है, अनि भिडियो गर्दा गर्दै गर्दा गर्दै अगाडि चाहिँ मेरो एकदमै मेमोरी चाहिँ स्पेस फुल भएछ, सो त्यही भएर भिडियो गर्न सकिनँ, आइएम रियली सरी त्यसको लागि। एन्ड ब्लग चाहिँ गोप्रोबाटै भइरहेछ, भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई, अनि थोरै स्पेस खाली गरेर यो चाहिँ भिडियो गर्दैछु, अनि सो तपाईँहरूलाई एकदमै धेरै भक्कल राम्रो लागेको होला आजको भिडियो आई होप, अनि आमामा गटाङ गटाङ गरायो फेरि नराम्रो सुनिन्छ होइन त, यस्तो गोप्रोबाट गर्ने भिडियो। खतरा देखिन्छ भाइ, आऊ यहाँ हजुर, हो बिचमा आऊ त, आऊ ग्रुप राइड यसरी गर्नुपर्छ भाइ, अब हामी पनि चाँडै गर्ने कि नगर्ने भन त, ग्रुप राइड यसै गर्नुपर्छ भनेको के हो, ड्रोन सट पनि यसरी। सो हाम्रो चाहिँ अब यसरी नै ग्रुपमा चाहिँ राइड गर्ने घुम्ने भन्ने खालको पनि सल्लाहहरू भइरहेछ, सो एन्ड अहिलेसम्म भिडियो हेरेर के कस्तो लाग्दैछ प्लिज कमेन्ट गर्नु भन्ने नभुल्नु होला, एन्ड सो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद, एन्ड हजुरहरूले भिडियो हेरेर लाइक गर्नु भएको छैन भने लाइक पनि गरिदिनु होला, अनि त्यस पछाडि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, सो सबैजनालाई मिठो माया भन्न चाहन्छु, सो त्यही भन्दै यति भन्दै अबको आजको भिडियो पनि लामो भइसकिसकेको छ, भिडियोलाई पनि एन्ड गर्ने बेला भइसकिसकेको छ, सो तपाईँहरू सबैजनाले लभ यु अल भन्दै एकचोटि वान सेकेन्ड थक्छु भाइलाई चाहिँ थ्याङ्क यू सो मच भन्न चाहेँ, बिकज किनभने भाइले गोप्रोबाट भिडियो सुट गर्न दिएकोमा, एन्ड त्यही हो गाइज सबैजनालाई लभ यु अल भन्दै अब चाहिँ नेक्स्ट डे नेक्स्ट भिडियोमा भेट्नेछु,